रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रस्ताव। रवि लामिछानेलाई पूर्व मन्त्री पासवानको सुझाव, ओली जस्तो गफाडीको भर नपर्नुहोस्। रविजीलाई प्रधानमन्त्री दिन नसकिने लोसपा नेता झाको दाबी। रवि लामिछानेका सभारी चालक शम्भु थापाको पशुपति आर्यघाटमा गरियो अन्त्येष्टि। रविका चालकको निधनबारे मेडिसिटीले निकाल्यो विज्ञप्ति। के छ त यसबारे सम्पूर्ण जानकारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी र उनका छोरा विरुद्ध पक्राउ पूर्जी जारी। पूर्व गृहमन्त्री बादलका छोरा प्रतीकलाई पनि पक्राउ पूर्जी जारी। प्रचण्डसँग माधव कुमार नेपाल भई असन्तुष्ट, गठबन्धन पर्यो धरापमा। प्रचण्डले दम्ब देखाए, गठबन्धन कुनै पनि बेला तोडिन सक्ने माधव कुमार नेपालको चेतावनी। एसिया कपमा छनौट भएका क्रिकेटरहरूलाई जनै 6 लाख रुपियाँ दिने नेपाल सरकारको दमदार घोषणा। सत्तारूढ दल गठबन्धनको बैठक बस्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन्त्री परिषदमा सहभागी गराउने बारे छलफल हुने। सदस्यता लिन राष्ट्रिय स्वतन्त्र पार्टीमा दैनिक 500 को आवेदन। ठुला दलका नेता पनि संवादमा। प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुन राष्ट्रिय स्वतन्त्र पार्टीको शर्तै शर्त। वैशाख 24 गते सांसद अधिवेशन आह्वान गर्न गरियो सिफारिस। हिम पहिरोमा परेर दार्चुलाका 3 जनाको शव भेटियो। तिर्बी क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय गुणस्तरमा विकास गर्न बजेट विनियोजन गर्ने सरकारको घोषणा। बागलुङमा विद्यार्थीलाई कुटपिट गरेको आरोपमा शिक्षक परे पक्राउ। रविका ड्राइभरको हत्या भएको हुन सक्ने नेकपा एमालेका नेता महेश बस्नेतको आशंका। वैशाख 24 गते सांसदको बजेट अधिवेशन बोलाउन मन्त्री परिषदको सिफारिस। अनिराशी व्यूका अध्यक्षले भने राज्य विरुद्धको अपराध गर्ने जो कोही पनि कारबाही हुनुपर्छ। लगातार ओह्रालो लाग्यो सेयर बजार, घट्यो कारोबार रकम पनि। र तनहुमा घरमा ट्रक ठोकिँदा 3 जनाको मृत्यु, 5 जना घाइते। मचियो निकै ठुलो उधुम। मिटर ब्याज सम्बन्धी समस्या समाधान गर्न राष्ट्रपति रामचन्द्र पौडेलबाट अध्यादेश जारी। दोषीहरू जुनसुकै दलको आडमा लागेको भए तापनि कारबाही गर्नुपर्ने नेकपा एमालेका नेता महेश बस्नेतको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छु। दर्शक महानुभावहरू तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन अन्ततः नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेका छन्। नेकपा एमालेबाट प्रधानमन्त्रीको प्रस्ताव आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने मङ्गलबार जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग छलफल गरेको खुलासा भएको छ। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेको जनमत सरकारसँग असन्तुष्ट रहेको छ। नेकपा एमाले रासपा जनमत जसपा सहितका दलसँग मिलेर नयाँ गठबन्धन बनाउने र सरकारको नेतृत्व गर्ने रवि लामिछाने छलफल अगाडि बढाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष ढोलप्रसाद अर्यालले एमालेबाट आएको प्रस्ताव अनुसार अन्य दलसँग छलफल भइरहेको पनि बताएका छन्। अहिले नै अन्तिम निष्कर्षमा पुगि नसकेको बताउँदै उनले थप निर्णयबाट पार्टीको बैठकबाट नै हुने बताएका छन्। दर्शक महानुभावहरू आम निर्वाचन भएको 6 महिना नबित्दै फेरि सरकार फेरबदलको खेल सुरु भएको छ। यद्यपि त्यो खेल भने रवि लामिछानेको लागि हुने बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेपछि यति बेला नेपालको राजनीतिक विरोध तरङ्गिएको छ। दर्शकबिन तर यता भने रवि लामिछानेलाई पूर्व मन्त्री पासवानले सुझाव दिँदै ओली जस्तो गफाडीको भर नपर्नु, प्रचण्डलाई त पेन्डुलाम बनाएर छडे, तपाईँलाई के बोलाउनन् भनेर सचेत गराएका छन्।
बहुजन शक्ति पार्टी नेपालका अध्यक्ष तथा पूर्व मन्त्री समेत रहेका पासवानले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको चङ्गुलमा नफस्न सुझाव दिएका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन अफर गरेको समाचार आएपछि पासवानले यस्तो सुझाव दिएका हुन्। उनले यसअघि माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि केपी शर्मा ओलीको चङ्गुलमा फस्दा पेन्डुलम भएको दावी गर्दै अहिले ओलीले कुनै पनि हालतमा लामिछानेलाई प्रधानमन्त्री नबनाउने उनले दावी गरेका छन्। उनले रवि लामिछानेलाई सुझाव दिँदै भने, रविजी तपाईँ उदयमान राजनीतिक व्यक्तित्व हो, अहिले कसैको गफ र मायाजालमा नफस्नुहोस्। झन केपी शर्मा ओली जस्तो गफाडीको गफमा त भुलिने काम नगर्नुहोस्। म शुभचिन्तकको नाताले यो सुझाव दिएको छु उनले भनेका छन्। उनले भने अहिले प्रचण्ड नेतृत्वको वर्तमान सरकार सामु कुनै सङ्कट नभएको समेत दावी गरेका छन्। दर्शकबिन यसैबीच यता तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझी र उनका छोरा सन्दीप रायमाझी विरुद्ध प्रहरीले पक्राउ पूर्जी जारी गरेको छ। तत्कालीन ऊर्जा मन्त्री तथा नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी र उनका छोरा सन्दीप रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। बुधबार काठमाडौँ प्रहरीले जिल्ला अदालत काठमाडौँबाट टोपबहादुर रायमाझीका बाबु छोरा विरुद्ध पक्राउ पूर्जी लिएको हो। नक्कली शरणार्थी बनाएर नेपालीहरूलाई अमेरिका लैजाने प्रकरणको अनुसन्धानका क्रममा काठमाडौँ प्रहरी परिसरले उनीहरू विरुद्ध पक्राउ पूर्जी लिएको हो। बुधबार नै पक्राउ परेका तत्कालीन गृह सचिव टेकनारायण पाण्डेको प्रारम्भिक बयानका आधारमा अनुसन्धानलाई अगाडि बढाउन रायमाझीका बाबु छोरा विरुद्ध पक्राउ पूर्जी प्रहरीले जारी गरेको हो। प्रहरीको अनुसन्धानमा भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 875 जना नेपालीहरूसँग 10 देखि 50 लाखसम्म उठाउने गिरोहसँग राजनीतिक नेतृत्वको साँठगाँठ खुलेको हो भने तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई समेत रहेको गिरोहलाई हाल नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीले सहयोग गरेको पुष्टि भएको छ। गिरोहका सदस्यले टोपबहादुर रायमाझीका छोराका नाममा काटेको 1.5 करोडको चेक पनि प्रहरीले बरामद गरेको छ। पैसा उठाउने गिरोहमा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार राई, उनका छोरा निरज केशव प्रसाद दुलाल, सन्देश शर्मा, सानु भण्डारी, अशोक पोखरेल, सागर थुलुङ राई र टङ्क गुरुङ सक्रिय रहेको कागजले पुष्टि गरेको। दर्शकबिन यता भने पूर्व गृहमन्त्री बादलका छोरा प्रतीकलाई पनि पक्राउ पूर्जी जारी भएको छ। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइने भन्दै पैसा ठगी गरेको आरोपमा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीकलाई पनि प्रहरीले पक्राउ पूर्जी जारी गरेको छ। यसअघि प्रहरीले तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझी र उनका छोरा निजलाई पक्राउका लागि पूर्जी जारी गरेको थियो। यति बेला लहरो तान्दा पहरो भएपछि निकै ठुला नेताहरू समेत अब जेलबास बिताउने भएका छन्। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक र रायमाझीका बाबु छोराको खोजी भइरहेको प्रहरी स्रोतले जानकारी दिएको छ। प्रहरीले उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डेलाई पक्राउ गरिसकेको छ। मङ्गलबार मात्रै प्रहरीले बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई पक्राउ गरेको थियो भने यसअघि पक्राउ परेका व्यक्तिहरूले बयानमा राईलाई पनि रकम बुझाएको खुलासा गरेपछि उनी पक्राउ गरेका हुन्। यही प्रकरणमा प्रहरीले यसअघि केशव दुलाल लगायतका धेरै मानिसहरूलाई तानिसकेको बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछानेका चालक शम्भु थापाको अन्त्येष्टि गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेका सवारी चालक दिलबहादुर थापा शम्भुको पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गरिएको छ। उपचारका क्रममा मङ्गलबार ललितपुर स्थित मेडिसिटी अस्पतालमा निधन भएपछि पाटन अस्पतालमा पोस्टमार्टम गरेर बुधबार पशुपतिमा दाह संस्कार गरिएको हो। अन्तिम संस्कारका क्रममा रवि लामिछानेले पनि पशुपति आर्यघाट पुगेर थापालाई श्रद्धाञ्जली दिएका छन्। गत वैशाख 4 गते बिहान 3 बजेर 54 मिनटमा चितवनको भरतपुर स्थित 2.5 ताले घरबाट खसेर सिन्धुपाल्चोकका उनी गम्भीर घाइते भएका थिए। त्यसपछि उनलाई पुरानो मेडिसिटी कलेज भरतपुरमा राखेर उपचार गरिएको थियो। त्यहाँ टाउकोको शल्यक्रिया गर्दा पनि स्वास्थ्यमा सुधार नभएपछि उनलाई मेडिसिटी ल्याइएको हो। मेडिसिटी ल्याएदेखि नै उनलाई भेन्टिलेटरमा राखिएको थियो। त्यहाँ उनको कोमामा गएकी अवस्थामा निधन भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः शम्भु अर्थात् रवि लामिछानेका चालकले अत्याधिक मदिरा पिएको पुष्टि भएको छ। दर्शक महानुभावहरू, उपनिर्वाचनको ठिक 6 दिन अघि वैशाख 4 गते बिहान 4 बजेतिर राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेका सवारी चालक दिलबहादुर थापा शम्भु घरको छतबाट लडेर घाइते भएको बताइएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारले एसएससी प्रिमियर कपको उपाधि विजेता नेपाली क्रिकेटर खेलाडीहरूलाई जनै 6 लाख रुपियाँ पुरस्कार दिने घोषणा गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले क्रिकेट खेलाडी र मुख्य प्रशिक्षकलाई जनै 6 लाख रुपियाँ दिने निर्णय गरेको सूचना तथा प्राविधिक मन्त्री तथा सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिएका छन्। उनका अनुसार राष्ट्रिय क्रिकेट टिममा अफिसियललाई भने सरकारले जनै 3 लाख रुपियाँ दिने बताएको छ। बैठकले कीर्तिपुर क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय स्तरको बनाउन आगामी बजेटमा आवश्यक रकमको समेत व्यवस्था गर्ने निर्णय गरेको बताइएको छ। मंगलबार भएको एसएससी प्रिमियर कपको फाइनलमा नेपालले युएईलाई 7 विकेटले हराएको थियो। एसएससी प्रिमियर कपको उपाधि जितेसँगै नेपाल एसिया कपका लागि छनौट भएको छ। यो सँगै नेपालले अब भारत र पाकिस्तानसँग शानदार तरिकाले खेल्ने भएको छ। दर्शकबिन यसैबीच यता मिटर ब्याज सम्बन्धी समस्या समाधान गर्न राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश जारी गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले मिटर ब्याज समस्या समाधानका लागि अध्यादेश जारी गरेका हुन्। बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकी संहिता सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 जारी गरेका हुन्। संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले उक्त अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। मन्त्री परिषदको मंगलबारको बैठकले मिटर ब्याज सम्बन्धी समस्या समाधान गर्न अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सरकारले मिटर ब्याजीलाई अनुचित लेनदेनको रूपमा अपराध मान्ने गरी कानुन संशोधन गर्न लागेको छ। अहिले सांसद नभएकाले सरकारले अध्यादेश ल्याएको हो। सांसदको बजेट अधिवेशन वैशाख 24 गतेका लागि आह्वान गरिएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता दोषीहरू जुनसुकै दलको आडमा लागेको भए तापनि कारबाही गर्नुपर्ने नेकपा एमालेका नेता महेश बस्नेतले टिप्पणी गरेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले टोपबहादुर रायमाझीलाई लक्षित गर्दै यस्तो बताएका हुन्। नेकपा एमालेका नेता महेश बस्नेतले नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमा मुछिएका सबैलाई कारबाही गर्नु उचित रहेको बताएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत नेता महेश बस्नेतले यस्ता प्रकरणमा मुछिएकाहरूलाई कारबाही गर्न सबै दल एक हुनुपर्ने समेत बताएका छन्। महेश बस्नेतले नक्कली शरणार्थी प्रकरणमा मात्र नभई नक्कली लडाकु बालुवाटार वाइट बडी लगायत सबै प्रकरणमा मुछिएका दोषीहरूलाई कारबाही गर्नुपर्ने उल्लेख गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न सबैलाई कारबाही गर्ने कुरा उचित छ। नक्कली लडाकु बालुवाटार वाइट बडी लगायतका सबै दोषीलाई कारबाही गर्न दलहरू एक हुनुपर्छ, महेश बस्नेतले सामाजिक सञ्जालमा लेखेका छन्। एमाले काङ्ग्रेस जुनसुकै आडमा लागेका भए तापनि सबै दोषीलाई कारबाही गर्नुपर्ने उनले बताएका छन्। नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमा आज एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा, एमालेकै सचिव नेता टोपबहादुर रायमाझी र उनका छोरा सन्दीप रायमाझी विरुद्ध पक्रपुर्जी जारी भएपछि यति बेला नेपालको राजनीतिमा उछाल छाएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अब नेपालको तिर्वी क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय गुणस्तर स्तरमा विकास गर्न बजेट विनियोजन गर्ने सरकारले निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदको बुधबारको बैठकले गरेको निर्णयले क्रिकेट खेलाडीहरूलाई प्रोत्साहन गर्ने तथा खेलको विकासमा महत्त्वपूर्ण योगदान गर्ने विश्वास व्यक्त गरेका छन्। मन्त्री परिषदको बुधबार बसेको बैठकले एसएससी प्रिमियर कप विजेता नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी तथा प्रमुख प्रशिक्षकलाई जनै 6 लाख तथा अफिसियल खेलाडीहरूलाई जनै 3 लाख रुपियाँ पुरस्कार दिने निर्णय गरेसँगै त्यसै गरी कीर्तिपुर तिर्वी क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय गुणस्तर स्तरमा विकास गर्न आवश्यक बजेट विनियोजन गर्ने निर्णय समेत गरेको जानकारी प्राप्त भएको छ। मन्त्री परिषदको यस निर्णयले नेपाली क्रिकेट खेलाडीहरूलाई प्रोत्साहन र क्रिकेट खेलको विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिएको छ, प्रधानमन्त्री प्रचण्डले उल्लेख गरेका छन्। मंगलबार भएको एसएससी प्रिमियर कपको फाइनलमा युएईलाई 7 विकेटले पराजित गर्दै नेपालले एसिया कपमा स्थान बनाएको थियो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दार्चुलाको ब्यास गाउँपालिका 1 मा हिमपैह्रोमा परेका 3 जनाको शव फेला परेको छ भने 2 जनाको खोजी कार्य जारी रहेको छ भने मंगलबारदेखि यार्स टिप्न जाने क्रममा हिमपैह्रोमा परेर सम्पर्कविहीन भएका 5 जना मध्ये 2 महिला र 1 पुरुषको शव फेला परेको उद्धार कार्यमा खटिएका सुरक्षाकर्मीले जानकारी दिएका छन्। 7 जनाको उद्धार हुँदा पनि 5 जना सम्पर्कविहीन भएका थिए। उनीहरूमध्ये 3 जनाको शव फेला परेको प्रहरले जानकारी दिएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सदस्यता लिन राष्ट्रिय स्वतन्त्र पार्टीमा दैनिक 500 जनाको आवेदन परेको छ। ठुला दलका नेता पनि संवादमा रहेका छन्। उपचुनावमा थप एक क्षेत्र जितेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा उत्साह देखिएको छ। प्रतिनिधि सभामा एक सिट थपेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी सङ्गठन विस्तार योजना अगाडि सारेको छ। उक्त योजना ल्याएपछि अहिले सदस्यता लिनेहरूको सङ्ख्या दैनिक 700 पुगिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बताएका छन्। सर्वसाधारणको आकर्षण बढ्न थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभर सङ्गठन बनाउने तयारी थालेको छ। त्यसका लागि नेताहरूलाई गाउँ गाउँमा पठाउने योजना बनाइएको छ। 4 मङ्सिरको चुनावमा प्रत्यक्षतर्फ 7 सिट पक्का गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकमा 11 लाख मत पाएर 13 सांसद जितेको थियो। त्यस बेलादेखिको आकर्षण 10 वैशाखको उपचुनावबाट झन बढेको राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले दाबी गरेका छन्। मङ्सिर 4 मा नेपाली काङ्ग्रेसले जितेको तनहुँ क्षेत्र नम्बर 1 को उपचुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले खोज्न सफल भएको हो। यस्तै चितवन 2 मा पनि सभापति रवि लामिछानेले पहिलेभन्दा करिब 5000 बढी मत पाएर विजय समेत भएपछि यति बेला उनको निकै ठुलो चर्चा चलिरहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रचण्डले दम्ब देखाए भने गठबन्धन कुनै पनि बेला तोडिन सक्ने माधव कुमार नेपालले बताएका छन्। प्रधानमन्त्री प्रचण्डसँग माधव कुमार नेपाल असन्तुष्ट भएका छन्। गठबन्धन तोडिन सक्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू अन्ततः नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल यति बेला अत्यन्तै निकै आक्रोशित बनेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष समेत रहेका माधव कुमार नेपालले कर्णालीमा आफ्नो पार्टीलाई सत्ता गठबन्धनले व्यवस्था गरेको भन्दै निकै झोस्किएका छन्। आज बिहान वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष माधव कुमार नेपालले गठबन्धन टिकाउने हो भने सबैलाई सम्मानजनक व्यवहार हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले दम्ब देखाई गठबन्धन कुनै पनि बेला तोडिन सक्ने उनले चेतावनी दिएका हुन्। माधव कुमार नेपालले भने कर्णालीमा हाम्रो पार्टीलाई पुरै व्यवस्था गरिएको छ। सरकार एकलौटी गर्न खोजिएको छ। यो राम्रो होइन। गठबन्धन टिकाउने कुरा भइरहेको छ, तर हामीलाई बाइपास गरेर पीडा दिएको छ। यसले गठबन्धन धरापमा पर्न सक्ने उनले चेतावनी दिएका छन्। अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ दल गठबन्धनले देश र जनताको पक्षमा काम गरोस् भन्ने आफ्नो अपेक्षा रहेको पनि बताएका छन्। समाज समृद्ध भए मात्र जनता खुसी हुने बताउँदै उनले आफ्नो पार्टी समृद्धिको अभियानमा रहेको बताएका छन्। भ्रष्टाचार सबै खालका विकृतिबाट टाढा रहने र अरूभन्दा भिन्न देखिने पनि पार्टीका नेता कार्यकर्तालाई उनले निर्देशन दिएका छन्। आफू प्रधानमन्त्री हुँदा राज्य सत्ताको कुनै पनि दुरुपयोग नगरेको बताउँदै माधव कुमार नेपालले देश विकासका निमित्त आफ्नो कार्यकालमा महत्त्वपूर्ण काम गरेको समेत दाबी गरेका छन्। अप्ठ्यारो बेलाको र पार्टीभित्रबाट चुनौती आउँदा पनि आफूले निकै काम गरेको भए पनि त्यसको चर्चा नभएको माधव कुमार नेपालको दुखेसो रहेको छ। 2074 मा निर्वाचनमा पार्टीले झन्डै 2/3 मत ल्याए पनि नेतृत्वबाट त्यसको कदर हुन नसक्दा कम्युनिस्ट शक्ति तितरबितर हुनु पुगेको दाबी गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। तनहुँमा घरमा ट्रक ठोकिँदा 3 जनाको मृत्यु भएको छ। 5 जना घाइते भएका छन्। तनहुँको बन्दीपुर गाउँपालिका 5 आदि खोलामा आज बिहान ट्रक सडक किनारा रहेको घरमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा 5 जना घाइते भएका छन्। मृत्यु हुनेमा बन्दीपुर 1 बस्ने 50 वर्षीय चेतबहादुर घरती, 69 वर्षीय सनबहादुर भुजेल र 12 वर्षीय आयुष भुजेल रहेको जानकारी प्राप्त भएको छ। उनीहरूको उपचारको क्रममा पुरानो मेडिकल कलेज भरतपुरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जानकारी दिएको छ। दुर्घटनामा 10 वर्षीय जस्मिन भुजेल, 10 वर्षीय ईश्वर भुजेल, 8 वर्षीय समीर भुजेल, 6 वर्षीय आयुषा भुजेल र 5 वर्षीय सन्तोष भुजेल घाइते भएका छन्। घाइतेहरूको सोही अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। नाचार ख 1973 नम्बरको ट्रक आज बिहान 9:15 बजे अनियन्त्रित भई सडक छेउमा 2वटा घरमा ठोकिएको तनहुँ प्रहरीले जानकारी दिएको छ। सो स्थानमा तनावग्रस्त भएको समेत जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा सहभागी राजनीतिक दलहरूको बैठक बोलाएका छन्। सत्तारूढ दल गठबन्धनको बैठक बस्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन्त्री परिषदमा सहभागी गराउने बारे छलफल हुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज दिउँसो 3 बजे सरकारमा सहभागी राजनीतिक दलका शीर्ष नेताहरूलाई छलफलका लागि बालुवाटार बोलाए तापनि
बैठक ढिलो गरी बस्ने भएको हो। प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले सरकारमा रहेका शीर्ष नेताहरूलाई छलफलका लागि बोलाइएको बताएका छन्। सरकारमा सहभागी हुनुभएका दलहरूका शीर्ष नेताहरूको बैठक बोलाइएको छ। सरकारलाई समर्थन गर्ने दलहरूलाई सरकारमा ल्याउने विषयमा छलफल हुन्छ। उनले भने सरकारमा समर्थन गर्ने दलहरूलाई सरकारमा ल्याउँदा उहाँहरूले उठाएका मागलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा पनि छलफल हुने बताएका हुन्। यसैबीच सरकारलाई समर्थन गरेको दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन्त्री परिषदमा सहभागी गराउने बारे प्रधानमन्त्री दाहालले सत्तारूढ दलहरूसँग छलफल गर्न लागेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उपनिर्वाचनमा चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएर आएपछि सरकारमा सहभागी हुन चाहेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले कि मन्त्री परिषदमा सहभागी हुने कि त प्रतिपक्षमा जाने निर्णय गर्न आगामी शुक्रबार केन्द्रीय समिति र सांसदीय दलको संयुक्त बैठक बोलाएको छ। यसबीचमा रवि लामिछानेले प्रधानमन्त्री दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा लगायतसँग छलफल गरिसकेका छन्। यसैबीच देउबा लगायतसँग छलफल गरिसकेपछि राष्ट्रपाले पार्टीलाई मन्त्री परिषदमा गृह मन्त्रालय लगायतका मन्त्रालय दिनुपर्ने र नीति तथा कार्यक्रम पुनर्लेखन गर्नुपर्ने माग अगाडि सारेको छ। ती माग पूरा नभए समर्थन फिर्ता लिएर प्रतिपक्षमा जाने चेतावनी राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको छ। प्रधानमन्त्रीका स्वकीय सचिव मल्लका अनुसार मन्त्री परिषदलाई पूर्णता दिने बारे पनि बैठकमा छलफल हुनेछ। काङ्ग्रेसको भागमा परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय रित्तै रहेका छन् भने जसपाको भागमा परेको वन तथा वातावरण मन्त्रालय पनि मन्त्रालयविहीन रहेको छ। बैठकमा सांसदमा प्रस्तुत गर्ने नीति तथा कार्यक्रम बारे पनि छलफल गरिने बताइएको छ। यसका साथै समसामयिक राजनीतिक विषयमा पनि सत्तारूढ दलहरूबीच कुराकानी हुने भएको छ। सल्लाहमा सरकारमा हाल नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी सहभागी रहेका छन्। रासपा, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय जनमोर्चा लगायतले सरकारलाई समर्थन दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पछिल्ला दिनहरूमा शेयर बजार लगातार ओह्रालो लागिरहेको छ। धितोपत्र दोस्रो बजार मापक नेप्से परिसूचक लगातार 5 दिनदेखि ओह्रालो लागेको छ। नेप्से आज 9.18 अङ्कले घटेको छ। नेप्से परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। यस दिन 62 करोड 2 लाख रुपियाँको शेयर खरिद बिक्री भएको छ भने यस दिन 265 धितोपत्रको 21,55,588 किता खरिद र बिक्री भएको देखिएको छ। यस दिन शिवम सिमेन्टको 3 करोड 5 लाख रुपियाँको शेयर खरिद बिक्री भएको छ भने त्यस्तै हिमालयन डिस्टिलरीको 2 करोड 56 लाख रुपियाँको शेयर खरिद र बिक्री भएको बताइएको छ। आज आत्मनिर्भर लघु वित्तीय संस्था लिमिटेड र श्वेता गङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सनको शेयर मूल्य 5% भन्दा बढीले वृद्धि भएको समेत जानकारी प्राप्त भएको छ। कारोबारमा आएका 13 समूहगत परिसूचक मध्ये म्युचुअल फन्ड र उत्पादन तथा प्रशोधन समूहको परिसूचक वृद्धि भएको छ। बाँकी समूहको परिसूचक भने घटेको छ। सर्वाधिक परिसूचक घट्नेमा होटल तथा पर्यटन समूहको रहेको छ। यो समूहको परिसूचक 1.48%ले घटेको छ। म्युचुअल फन्ड समूहको परिसूचक 0.19% र उत्पादन तथा प्रशोधन समूहको परिसूचक 0.01%ले वृद्धि भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। वैशाख 24 गते सांसदको बजेट अधिवेशन बोलाउन मन्त्री परिषदले सिफारिस गरेको छ। सरकारले वैशाख 24 गते सांसदको बजेट अधिवेशन बोलाउन सिफारिस गरेको छ। मङ्गलबार र बुधबार बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सुनाउँदै सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले वैशाख 24 गते सांसद अधिवेशन बोलाउन राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको जानकारी गराएका छन्। अब सरकारको सिफारिसमा राष्ट्रपतिले सांसद अधिवेशन आह्वान गर्ने समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच यता बागलुङमा विद्यार्थीलाई कोटपिट गरेको आरोपमा शिक्षक पक्राउ परेका छन्। कक्षा कोठामा विद्यार्थीलाई कोटपिट गरेको आरोपमा यहाँका एक शिक्षकलाई प्रहरीले नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। बागलुङ नगरपालिका 7 स्थित सरस्वती प्राथमिक विद्यालयमा यो घटना घटेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता भने प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुने राष्ट्रिय स्वतन्त्र पार्टीले शर्तै शर्त राखेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन पछिल्लो समय भ्रष्टाचारी नेताहरू भटाभट पक्राउ पर्न थालेका छन्। यसबारे पनि तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।